सम्प्रदाय एक किसिमको शाखा हो। हामीहरू आफैले आफैलाई विभिन्न भागमा विभाजन गरेर आफ्नो धारणा तय गर्ने गर्छौँ। राष्ट्रियताको हिसाबले हामीहरू नेपाली, भारतीय, चिनिया जसरी सम्प्रदायमा विभाजित हुन्छौँ। धार्मिक रूपमा हिन्दू, बौद्ध, इस्लाम, इसाई जस्तो सम्प्रदायमा विभाजित हुन्छौँ। सामाजिक रूपमा विभिन्न जातिगत रूपमा सम्प्रदायमा विभाजित हुन्छौँ। हिन्दू धर्म मान्नेहरूले शैव, वैष्णव र शाक्त सम्प्रदायमा आफूलाई विभाजन गर्छन्। बौद्ध धर्म मान्नेहरूले हीनयान र महायानको रूपमा विभाजन गर्छन्। यसभित्र पनि भिन्दाभिन्दै उपशाखाहरू छन्। जस्तै इस्लामहरूले सिया र सुन्नीको रूपमा आफ्नो धर्मलाई विभाजन गरेका छन् भने इसाईहरूले प्रोटेस्टेन्ट र क्याथोलिकको रूपमा। यीमध्ये जुन सम्प्रदायका सदस्य भए पनि समग्रमा हामीहरू आफैमा मानव जातिको एउटा स्वरूप हौ। यो केवल मानिसलाई अनुशासित बनाउनका लागि तयार पारिएको एउटा विधि मात्र हो, जुन ठाउँ विशेषमा फरक फरक रहेको छ। यस भिडियोमा भने हिन्दूहरूको सम्प्रदाय र त्यसमा पञ्चायन सम्प्रदायको बारेमा चर्चा गरिएको छ। सनातन धर्मको एक सम्प्रदाय हो पञ्चायन। भगवान विष्णुको अस्तित्वलाई श्रेष्ठ मान्नेहरूले आफैलाई वैष्णव मान्ने गर्छन्। भगवान शिवको सत्तालाई स्वीकार्नेहरूले शैव सम्प्रदाय मान्छन्। नारी स्वरूपको अस्तित्वलाई स्वीकार गर्नेहरूले आफूलाई शाक्त मान्छन्। तर धेरैलाई आफू जानकारीमा नआएको तर हिन्दूहरूमध्ये धेरैलाई स्वीकार गर्ने सम्प्रदायको सत्ता हो पञ्चायन, जहाँ पाँचवटा भगवानलाई मूलत श्रेष्ठ मान्ने गरिन्छ। पञ्चायनका पाँच देवताहरूको सम्बन्ध विशेष गरी प्रकृतिसँग रहेको मान्ने गरिन्छ। सनातन धर्ममा ब्रह्मा, विष्णु र महादेव अर्थात् शिवको विशेष अस्तित्व रहेको छ। सनातन धर्मले यी ईश्वरीय स्वरूपलाई कार्यको आधारमा क्रमशः सृष्टि यानि कि सर्जन, स्थिति अर्थात् पालन र प्रलय यानि कि अन्त वा संहारको जिम्मेवारी दिएको छ। सुरुमा यिनै तीन देवताको सत्ता अस्तित्वमा रहेको भए पनि पछि गणेश र देवीको सत्तालाई समेत स्वीकारेर हिन्दूहरूको एउटा समूहले पञ्चायन सम्प्रदायको रूपमा यसको सुरुवात गरेको पाइन्छ। यसको कहिले सुरुवात भयो भन्ने बारे यकिन मत प्राप्त गर्न सकिँदैन, तर यही पाँच देव देवीहरूको समूहको नाम पञ्चदेव वा पञ्चायन राखियो। डाक्टर शङ्कर अधिकारीले नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावरिधी गर्नको लागि आफ्नो शोधपत्रमा पञ्चायन सम्प्रदायको बारेमा उल्लेख गरेका छन्, जसमा उनले सनातन धर्ममा पञ्चायन देवताहरू सनातन ब्रह्मकै चित्त, तेज, शक्ति, ज्ञान र सत प्रधान पाँच प्रकारका भावहरूको नामरूप रहेको मानेका छन्। पञ्चायन शब्दको व्युत्पत्ति निमित्तक अर्थ पाँच समूहको आश्रय, घर, निवास स्थान वा मन्दिरबाट भएको समेत उनको बुझाइ छ। पञ्चायनको मतको सुरुवात कसले गर्यो भन्ने बारेमा यकिन मत प्राप्त गर्न सकिँदैन। शङ्कराचार्यले पञ्चायनलाई लोकप्रिय गराएको एकाथरी विद्वानहरूको मत छ। अर्कोतर्फ शङ्कराचार्यको जन्म समय बारे नै विवाद कायम रहेकाले यसको सुरुवातको बारेमा त्यो पक्षले स्पष्ट समय बताउन सकेको छैन। जगद्गुरु कृपालुजीले ईसापूर्व 509 देखि 477 मानेका छन् भने शिवपुरी बाबाले विक्रमको 8 औं शताब्दी यानि कि सन 780 देखि 820 सम्म भएको उल्लेख गरेको कुरा अधिकारीको शोधपत्रमा उल्लेख गरिएको छ। आद्य जगद्गुरु शङ्कराचार्यले स्थापना गरेका चार मठका मठाधीशहरूलाई अद्यापि जगद्गुरु शङ्कराचार्य नै भन्ने गरिन्छ। गणेश, विष्णु, सूर्य, दुर्गा र शिवलाई संयुक्त रूपमा पूजा गर्ने सम्प्रदाय हो पञ्चायन। यी प्रत्यक्ष पाँच देवताहरूमध्ये पञ्चायनभित्रकै एक सूर्यलाई वैदिक कालदेखि नै पूजा गरिँदै आएको पाइन्छ। तत्कालीन समयमा यो सूर्यलाई विष्णुको रूपमा पूजा गर्ने गरेको पाइन्छ। सूर्यको सत्ता वैदिक कालदेखि नै सृष्टि प्रक्रियामा महत्त्वपूर्ण रहेको पाइन्छ। दिन, रात, ऋतु, अयनका मुख्य कारण सूर्य हुन्। प्रातः, मध्याह्न र रात जो सूर्य गतिका कारण हुन्, त्यति बेला प्रकृतिको महत्त्वपूर्ण हिस्साको रूपमा सूर्यलाई पूजा गर्ने गरिन्थ्यो। पछि गएर उनैलाई भगवानको रूपमा व्याख्या गरेर ईसाको पहिलो दोस्रो शताब्दी अघिसम्म आइपुग्दा त सूर्यको मूर्ति समेत बनाएर पूजा गरेको पाइन्छ। वास्तवमा प्राचीन कालदेखि नै जीवमात्रको जीवनचक्र कालगतिका तीन चरण जन्म, यौवन र मृत्युका देवताका रूपमा रहेका सूर्यको पूजा गरिँदै आएको पाइन्छ।
त्यस्तै देवी स्वरूपलाई पनि धेरै पहिलादेखि नै पूजा गरिदिई आएको पाइन्छ। शत्रुनाशिका, मुक्तिदात्री, विद्या, धन र ऐश्वर्यकी प्रतीक एवं सर्वशक्ति सामर्थ्यकी स्रोतको रूपमा मानिन्छ देवीलाई। प्राकृतिक सामर्थ्यतालाई उपनिषदा माया, गीतामा नवदा प्रकृति र पुराणमा नवदुर्गा यानि कि देवीको रूपमा व्याख्या गरिएको छ। माङ्गलिक कार्य र अभिपिष्ट कार्य सफल गराउने भगवान मानिन्छ गणेशलाई। हिन्दूहरू विघ्नेश र विघ्ननाशक देवगणकका मालिकको रूपमा गणेशको पूजा गर्ने गर्छन्। उनी पनि पाञ्चायन अन्तर्गतकै एक देव मानिन्छन् र देवताहरूमध्ये पहिले पूजा गरिने देवता पनि गणेश नै हुन्। गणेशलाई हिन्दू इतरका ओमकार परिवारका अरू धर्मका मानिसहरूले समेत पूजा गर्ने गरेको पाइन्छ। पाञ्चायनभित्रकै अर्का भगवान हुन् शिव। शिवको अर्थ कल्याणकारी हुन्छ भनिन्छ। वैदिक कालमा शिवलाई रुद्रको रूपमा स्तुति गरिएको छ। धेरै रौद्र रूप देखिने भएकाले उनलाई रुद्र मानिएको हो। पाञ्चायन अन्तर्गतकै एक वैदिक महेश्वर रुद्रलाई कालान्तरमा 11 गुण चरित्रहरू आरोपित गरी 11 रुद्रको रूपमा महिमा गान गर्न थालियो। यही 5 भगवानहरूको संयोजित रूप हो पाञ्चायन सम्प्रदाय। यदि तपाईँ आस्तिक विचारधाराको मान्छे हुनुहुन्छ भने तपाईँ कुनै न कुनै धर्म र सम्प्रदायमा आस्था राख्ने पक्कै हुनुहुन्छ। त्यसैले तपाईँको आफ्नो व्यवहारले पनि आफ्नो सम्प्रदाय छुट्याउन सकिन्छ। हिन्दू धर्ममा त धेरैले तिलकबाटै पनि सम्प्रदाय छुट्टिने खालको हुने गर्छन्। तर यसबाहेक पनि जुनसुकै धर्ममा समेत उनीहरूले गर्ने व्यवहार र उनीहरूको आस्थाको आधारमा उनीहरूको सम्प्रदाय छुट्याउने गरिन्छ। बौद्ध धर्मका अनुयायीहरूलाई गृहस्थी त्यागेको वा नत्यागेको आधारमा उनीहरूको सम्प्रदाय छुट्याउन सकिन्छ। यसरी नै अरू धर्मको समेत पहिचान गर्न सकिन्छ। जैनहरूको सेतो कपडा लगाउनेहरूलाई श्वेताम्बर सम्प्रदायको रूपमा मान्ने गरिन्छ। त्यस्तै नाङ्गै हिँड्ने कोही जैनहरू भेटियो भने उनीहरू दिगम्बर सम्प्रदायको अनुयायी मान्न सकिन्छ। यसरी नै कुनै पनि धर्मको सम्प्रदायका अनुयायीहरूको बारेमा बुझ्न सकिन्छ। आजको यो विशेष भिडियो तयार पार्दा हामीले अनलाइन खबरको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।